क्वेशन नम्बर वन को गिवन छ स्ट्यान्डर्ड, यसरी एकातिर स्ट्यान्डर्ड को गिवन टिप्ने, अर्कोतिर एक्चुअल को गिवन टिप्छौँ, अनि लाइन बाई लाइन हामी क्वेसन पढ्दै हामीलाई चाहिने भनेको स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड प्राइस, एक्चुअल क्वान्टिटी एक्चुअल प्राइस, अनि स्ट्यान्डर्ड आउटपुट एक्चुअल आउटपुट, अथवा इल्ड भन्दा पनि हुन्छ, स्ट्यान्डर्ड इल्ड एक्चुअल इल्ड। गिवन टिप्यो ल, म अब क्वेसन देखाउँछु है, अनि त्यो क्वेसन हेरेर अनि यो गिवन आफ्नो कपीमा हेरौँ होला। ल क्वेसन नम्बर वान हेरौँ है। ल फ्रम द फलोइङ इन्फर्मेसन क्यालकुलेट मेटेरियल युसेज भ्यारियन्स, मेटेरियल प्राइस भेरियन्स एन्ड मेटेरियल कस्ट भेरियन्स भनेको छ। हामीले अघि पनि भन्यौँ यसरी सिङ्गल मेटेरियल युज हुने गर्छ भने त्यहाँ यो भेरियन्स आउँछ, युसेज अनि कस्ट, तिनवटा फर्मुला भएको मात्रै हजुर अँ त्यही तिनवटा मात्र हामी युज गर्छौँ। तर पहिला क्वेसन पढेर गिभन टिप्नु पर्यो। अब हामीलाई गिभन दिइरहेछ स्ट्यान्डर्ड मेटेरियल एलोकेसन 5 केजी पर युनिट अफ आउटपुट रे, याद गर है। यहाँ लास्टमा भनेको छ पर युनिट अफ आउटपुट, भन्नुको मतलब हामीले आउटपुट भनेको फिनिस गुड्स 1 युनिट तयार पार्यो भनेको, यो भने स्ट्यान्डर्ड आउटपुट, स्ट्यान्डर्ड आउटपुट 1 युनिट दिएको छ, अनि 1 युनिट स्ट्यान्डर्ड आउटपुट तयार पार्नको लागि 5 केजी मेटेरियलको आवश्यक पर्छ भनेको यो स्ट्यान्डर्ड क्वान्टिटी। एसक्यू दिएको छ 5 केजी, स्ट्यान्डर्ड आउटपुट अथवा एसवाई स्ट्यान्डर्ड इल दिएको छ 1 युनिट, अनि बी इन्फर्मेसनमा स्ट्यान्डर्ड मेटेरियल प्राइस ₹10 पर केजी भनेको स्ट्यान्डर्ड क्वान्टिटी दिएको छ, 1 केजी मेटेरियलको हामी 10 रुपियाँ तिरेर किन्छौँ रे भनेको एसपी, यो 5 भनेको एसक्यू, यो 10 भनेको एसपी, यो 1 भनेको एसवाई अथवा स्ट्यान्डर्ड आउटपुट। गिभन हेरे है, हामीले स्ट्यान्डर्डमा गिभन टिपेका थियौँ यही तिनवटा। अब एक्चुअल साइडमा हेरौँ, एक्चुअल आउटपुट दिएको छ 100 युनिट्स, यसको मतलब हामीले वास्तविक रूपमा चाहिँ 100 युनिट्स फिनिस गुड्स तयार पार्यौँ भनेको। इन्फर्मेसन स्ट्यान्डर्डमा अनुमान गरेको 1 युनिटको, तर एक्चुअलमा हामीले 100 युनिटको इन्फर्मेसन दिइरहेछ, र एक्चुअल मेटेरियल कन्ज्युम्सन 600 केजी भनेको एक्चुअल क्वान्टिटी, एट द रेट अफ ₹8 पर केजी भनेको एक्चुअल प्राइस, 1 केजीको 8 रुपियाँ लाग्छ भनेर क्वेसनमा हामीलाई गिभन दिएको छ। अब यही गिभन हेरेर हामीले यो बनाएको हो ल, एकातिर स्ट्यान्डर्ड एकातिर एक्चुअल, स्ट्यान्डर्ड क्वान्टिटी दिएको छ 5 केजी, स्ट्यान्डर्ड प्राइस 1 केजीको 10 रुपियाँ, एक्चुअल क्वान्टिटी हामीले 600 केजी कन्ज्युम गरेका छौँ, 1 केजीको 8 रुपियाँ तिरेर किन्यौँ, र 5 केजी मेटेरियल युज गर्दा 1 युनिट फिनिस गुड्स उत्पादन भयो, 600 केजी मेटेरियल युज गर्दा 100 युनिट फिनिस गुड्स उत्पादन भयो, बुझेको छ? बुझेको छ। ल अब एकदमै याद गर्नुपर्ने कुरा भनेको हामीले फर्मुला एप्लाई गर्दा दुवै सेम क्वान्टिटीको लागि हुनुपर्छ। अब यहाँ स्ट्यान्डर्डमा चाहिँ 1 युनिटको 5 केजी भनिरहेछ, एक्चुअलमा चाहिँ 100 युनिटको लागि 600 केजी भनिरहेछ भने अब 100 युनिटको इन्फर्मेसन र 1 युनिटको इन्फर्मेसन के युज गरेर फर्मुला एप्लाई गर्नु मिल्छ त भन्दा मिल्दैन, गर्नुपर्ने हुन्छ दुवैलाई सेम युनिट्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब एक्चुअल भनेको 100 युनिट्स हामीले उत्पादन गरेका छौँ वास्तविक रूपमा, यसलाई चेन्ज गर्न सकिँदैन, तर स्ट्यान्डर्ड भनेको त अनुमान मात्र गरेको हो 1 युनिटको, 1 युनिटको 5 केजी लाग्छ भने 100 युनिटको एक्चुअलमा 100 युनिट तयार पारेको हुनाले 100को निकाल्न सकिँदैन त। 1 युनिट तयार पार्नको लागि 5 केजी मेटेरियल लाग्ने छ भन्ने हामीले इस्टिमेट गरेकोमा अब 100 युनिट तयार पार्नलाई कति लाग्छ भन्यो भने के गर्नु पर्यो, 500 मल्टिप्लाई गर्नु पर्यो। त्यसले अब एकदमै याद गर्नुपर्छ फर्मुला एप्लाई गर्न अगाडि के दुवै सेम युनिट्सको लागि इन्फर्मेसन दिएको छ भनेर हेर्नुपर्छ, तर यहाँ स्ट्यान्डर्ड 1को लागि दिएको छ, एक्चुअल 100को लागि दिएको कारणले गर्दा इन्फर्मेसन मिलेन, त्यसैले हामीले के गर्नुपर्ने हुन्छ यो स्ट्यान्डर्ड 1 युनिटलाई पनि 100मा कन्भर्ट गर्नुपर्ने हुन्छ, युनिट सेम हुनु पर्यो, सेम भएपछि मात्रै फर्मुला एप्लाई गर्न पायो।
त्यसलाई अब यो स्ट्यान्डर्ड पनि वाटको बदलामा से युनिट बनाएको भए कति क्वान्टिटी लाग्ने छ भनेर हामीले निकाल्नुपर्ने हुन्छ। त्यसैले यहाँ नोट लिएको छ, हेर हामीले हेर स्ट्यान्डर्ड आउटपुट वान युनिट दिएको छ एन्ड एक्चुअल आउटपुट आर नट इक्वल, स्ट्यान्डर्ड आउटपुट वान एक्चुअल आउटपुट सय। अब डिफ्रेन्ट युनिट्सको इन्फर्मेसनलाई युज गरेर त फर्मुला लगाउनु पाएन, के गर्नुपर्ने हुन्छ, इट इज नेसेसरी टु क्यालकुलेट रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी। यो जुन स्ट्यान्डर्ड क्वान्टिटी हो त्यसलाई रिभाइज गर्नु पर्यो, भनेको वान युनिटको फाइभ लाख छ भने सयको निकाल्नु पर्यो, एक्चुअल आउटपुटको लागि स्ट्यान्डर्ड क्वान्टिटी कति लाग्छ त्यो हामीले निकाल्नु पर्यो। अघि गरेर जस्तो युनिट मेटेरियल वान युनिट तयार पार्दा पाँच केजी मेटेरियल लाग्नेछ भन्ने इस्टिमेट गरेको, त्यसो भए सय युनिटको कति लाग्ने भयो त धेरै लाग्ने भयो, मल्टिप्लाई गर्नु पर्यो, अनि त्यो मल्टिप्लाई गर्दा हाम्रो पाँच सय केजी आउँछ। यो नै रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी हो। अब यहाँ त एक किसिमको मेटेरियल भएकोले यसरी युनिट मेटेरियल गर्दा पनि हुन्छ, तर अब यसपछि हामीले दुईवटा तिनवटा चारवटा किसिमको मेटेरियलमा यसरी चार चार पटक गर्न नपर्ने गरी अनि फर्मुला युज गर्छौँ, एक्चुअल आउटपुट बाई स्ट्यान्डर्ड आउटपुट इन्टु गिभन स्ट्यान्डर्ड क्वान्टिटी, यही युनिट मेथडलाई बेस बनाएर फर्मुला बनाएको, याद गर्न सहिलो होस् भन्नको लागि एक्चुअल आउटपुट बाई स्ट्यान्डर्ड आउटपुट इन्टु गिभन एसक्यू भनेको यो जुन क्वेसनमा दिएको यो फाइभ केजी हो त्यहाँ हाल्नु पर्यो। अब एक्चुअल आउटपुट क्वेसनमा दिएको छ हन्ड्रेड युनिट्स, स्ट्यान्डर्ड आउटपुट क्वेसनमा दिएको छ वान इन्टु गिभन एसक्यू भनेको यो फाइभ, यसरी गरे पनि हाम्रो पाँच सय केजी नै आउँछ, यसरी गरे पनि पाँच सय केजी नै आउँछ, बुझ्यो है। अब मुनि हामीले फर्मुलामा भ्यालु पुट गर्ने बेला यो रिभाइज गरी आएको पाँच सय केजी हाल्ने, वान हाल्ने होइन है, यो फाइभ हाल्ने होइन, पाँच सय केजी हाल्नुपर्छ, किनभने त्यो पाँच सय केजी निकालिसकेपछि माथि त्यो लगाएर पुट गरे नि भयो नि। हजुर हजुर हो, बुझ्यो है, बुझ्यो सर। त्यसैले अब हेरौँ ल, अब यो आइसकेपछि दुवै सेम युनिट्सको लागि क्वान्टिटी आइसकेपछि चाहिँ अब हामी फर्मुला युज गर्न सक्छौँ। अब हाम्रो फर्मुला मेटेरियल कस्ट भेरियन्स निकाल्न, स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस, क्यूमा भ्यालु पुट गर्दा यो रिभाइजवाला हाल्ने है फाइभ हन्ड्रेड, एसक्यू यो फाइभ हन्ड्रेड, एसपी क्वेसनमा दिएको छ एक केजीको दस रुपियाँ, अनि एक्चुअल क्वान्टिटी छ सय केजी, एक केजीको आठ रुपियाँ, भनेपछि स्ट्यान्डर्डमा एक केजीको दस रुपियाँ पर्नेछ भन्ने अनुमान गरेको, हामीलाई फिनिस गुड तयार पार्न पाँच सय केजी मेटेरियलको आवश्यक पर्नेछ भन्ने इस्टिमेट गरेको, मल्टिप्लाई गरेपछि स्ट्यान्डर्डमा पाँच हजार रुपियाँ खर्च हुनेछ भन्ने हामीले सोचेका थियौँ, तर एक्चुअलमा छ सय केजी मेटेरियल युज हुन आइरहेछ, तर हामीले त्यो सामान किन्दा आठ रुपियाँमा पायो भने जम्मा कति हाम्रो एक्चुअल कस्ट खर्च भयो त भन्दा अडचालिस सय। हामीले पाँच हजार रुपियाँ खर्च हुनेछ भन्ने सोचेको तर एक्चुअलमा फोर्टी एट हन्ड्रेड मात्र खर्च भयो भने कतिले खर्च कम भयो त दुई सय कम भयो, त्यसले भन्छ फेभरेबल, प्लस भएको हुनाले हजुर पोजिटिभ आयो भने फेभरेबल, नेगेटिभ आयो भने माइनस नलेख्ने, त्यसलाई लेख्ने अनफेभरेबल, बुझ्यो ल। कस्ट आइसकेपछि अब प्राइस भेरियन्स निकाल्ने, मेटेरियल प्राइस भेरियन्स यहाँ हेरौँ ल, यो ओरिजिनल फर्मुला सम्झिने, प्राइस भेरियन्समा स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस गर्ने, यो प्राइसको बिचमा छ एक्चुअल क्वान्टिटी त्यसले मल्टिप्लाई गर्ने, ऊ स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस, प्राइस भेरियन्स भनेको प्राइसमा आएको फरक थाहा पाउनको लागि युज गर्ने टुललाई हामी मेटेरियल प्राइस भेरियन्स भन्छौँ, त्यसले स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस, स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस, बिचमा एक्चुअल क्वान्टिटी छ त्यसले बाहिर मल्टिप्लाई गर्ने, भनेपछि एक्चुअल क्वान्टिटी छ सय केजी हामीले कन्ज्युम गर्नु पर्यो, स्ट्यान्डर्ड प्राइस दस रुपियाँ लाग्नेछ भन्ने सोचेका थियौँ तर वास्तवमा आठ रुपियाँ मात्र लाग्यो भने दुई रुपियाँ सस्तो भयो वान युनिटमा, अब वान युनिटमा दुई रुपियाँ सस्तो भयो, छ सय केजीमा कति सस्तो भयो त बाह्र सय रुपियाँ सस्तो भयो, त्यसले फेभरेबल, बुझेको छ। बुझेको ल, अब जसरी हामीले प्राइसको भ्यारियन्स निकाले जस्तै अब फेरि क्वान्टिटीको भ्यारियन्स निकाल्ने, जसलाई हामी युसेज भ्यारियन्स पनि भन्छौँ, र युसेज भ्यारियन्स निकाल्ने बेला अब यही ओरिजिनल फर्मुला सम्झिने, स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी, बिचमा के युज भइरहेछ स्ट्यान्डर्ड प्राइस, त्यसले मल्टिप्लाई गर्ने, ऊ स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी, बिचमा स्ट्यान्डर्ड प्राइस छ त्यसले मल्टिप्लाई गरेपछि युसेज भ्यारियन्स आउँछ, स्ट्यान्डर्ड प्राइस दस रुपियाँ लाग्नेछ भन्ने सोचेको, स्ट्यान्डर्ड क्वान्टिटी पाँच सय केजी मेटेरियल युज गर्नुपर्ने हुन्छ हुनसक्छ भनेर इस्टिमेट गरेको, तर एक्चुअलमा छ सय केजी मेटेरियल युज गर्नु पर्यो, यहाँ सोचेको भन्दा
सय केजी मेटेरियल बढी युज गर्नु पर्यो, एक केजीको दस रुपियाँको दरले सय केजीको हजार रुपियाँ, यहाँ माइनसमा आइरहेछ, माइनसमा नलेख्ने, त्यो लाइन भन्छौँ अनफेभरेबल। बुझेको छ? तिनवटा एन्सर आएको बुझ्यो? तिनवटा एन्सर आएको बुझेको हो? ल अब यो हामीले गरेको हिसाब मिल्यो अथवा मिलेन त्यो चेक पनि गर्न मिल्छ। यो कस्ट भ्यारियन्स चाहिँ प्राइस भ्यारियन्स र युसेज भ्यारियन्स जोड्यो भने यो आउनुपर्छ है, यो प्लस यो गर्दा यो आउनुपर्छ। हेरौँ ल, मेटेरियल कस्ट भ्यारियन्स भनेको मेटेरियल प्राइस भ्यारियन्स र मेटेरियल युसेज भ्यारियन्स जोड्यो भने मेटेरियल कस्ट भ्यारियन्स आउनुपर्छ। अथवा यसरी लेख्ने भयो, मेटेरियल कस्ट भ्यारियन्स इज इक्वल टु मेटेरियल प्राइस भ्यारियन्स प्लस मेटेरियल युसेज भ्यारियन्स। हाम्रो माथि मेटेरियल कस्ट भ्यारियन्स आइरहेछ 200 फेभरेबल, मेटेरियल प्राइस भ्यारियन्स आइरहेछ 200 अनफेभरेबल, 200 फेभरेबल प्लसमा, र मेटेरियल युसेज भ्यारियन्स 1000 अनफेभरेबल भनेको माइनस 1000। अनि राइट साइडमा 1200 माइनस 1000 गर 200 नै आउने भयो, लेफ्ट साइडमा अलरेडी 200 छ, भनेपछि लेफ्ट साइड राइट साइड इक्वल भयो नि त। यसरी लेफ्ट साइड राइट साइड इक्वल भयो भने हामीले गरेको हिसाब मिलेको छ भन्ने कुरा यसले प्रुफ गर्छ। बुझेको हो? ल अब यो वान नम्बरलाई बेस बनाएर हामी बुकको वानदेखि फोरसम्म गर्न सक्छौँ। अब धेरैजना साथीहरू आएन है, आज यति मात्रै गरौँ होला। अनि प्रब्लम वान टु फोर के गर्ने, यहीँ गर्ने कि वान नम्बर हामीले गरिहाल्यौँ? म अहिले पठाइदिन्छु। अब वान यहाँ भइहाल्यो, टु थ्री फोर तिनवटा आज गरौँ न है। म यो अहिले अहिले पठाइदिन्छु। आउँदैछ है, दुई नम्बर गरौँ है सर एकचोटि। हुन्छ हुन्छ, के भएको किन नआएको होला? भनेपछि SY 10,000 हो सर? हो। त्यसपछि SQ चाहिँ 20,000 भयो होइन त? हो, आयो है, आयो। हस् सर, त्यो हेर्दै गरौँ ल, यही अहिलेलाई एकछिनै यही सेयर गरिरहेको छु, दुईको मात्रैलाई 20,000। पहिला एउटा साइडमा स्ट्यान्डर्ड लेख्ने, अर्को साइडमा लेख्ने। स्ट्यान्डर्डमा दिइरहेछ 10,000 युनिट फिनिस गुड्स बन्यो भनेको स्ट्यान्डर्ड आउटपुट अथवा एसवाई, अनि 20,000 केजी मेटेरियल युज गर्नु पर्यो भनेको स्ट्यान्डर्ड क्वान्टिटी, अनि 20,000 केजीको 1,00,000 रुपियाँ तिरेर किन्यो अरे, त्यसको प्राइस कति हुन्छ होला? 20,000 केजीको 1,00,000 तिरे, 1,00,000 प्राइस भनेको 1 केजीको राख्नु पर्यो, के गरेपछि आउँछ? 1 केजीको 5 रुपियाँ, त्यो भनेको स्ट्यान्डर्ड प्राइस है। एसपी चाहिँ आरएस 5 भयो हजुर, यो 1,00,000 डिभाइड बाई 20,000 गरेर रुपिस 5 लेख्ने है। एसवाई त अब 10,000 युनिट भइहाल्यो,
SY 10,000, SQ 20,000, SP 5. Predetermined one, okay. Standard. But during a month of Chaitra, 8,000 units were manufactured. What do you want to say? 8,000 units manufactured. SY1, sir. AY. AY. AY, actual output 8,000. And with raw material dispatch of 15,000 kg. What do you want to say 15,000 kg? AQ. AQ. At the price of rupees 4 per kg. You can hola. Per kg. AKG go charu te. Azul. Abo 15,000 kg go chayu. Aina. I'm like AK1 with I know. AK1 go, sir. The actual price boy. Law. I'm like signing some information tower. AQ chimpati. Actual quantity 15,000 kg, actual output 8,000 units, actual price rupees 4. Why? Why? Therefore, it is necessary to calculate revised standard quantity, RSQ, actual output 8,000, standard output 10,000 into given SQ 20,000 kg. So, yeah, what RSQ is RSQ is the matter of formula. So, go on. Formula RSQ same, sir. Same. RSQ same, material cost variance pan same, material price variance pan same. Yes, ma'am. Really. RSQ SQ को बदला में लिखने SQ को बदला में से 16,000 केजी आए अब फार्मूला लगाने है वो SQ में 16,000 डालने पेट्रोल कॉस्ट रेंज स्टैंडर्ड को SQ मतलब बदलने को यूनिट और सब सेम ही हुन्छ Thank you.
गैस वाई तो 10,000 यूनिट अनि ए वाई 8,000 यूनिट छ नि त दुईटै एउटै हुनु पर्थ्यो हैन एउटै हैन हामीले त्यो त्यो फिनिश गुड तयार पार्दाखेरि कति मेटेरियल युज गर्नु पर्यो त्यो निकाल्ने हो नि त्यो एउटै निकालेर त यो आएको हो नि त हाम्रो यो यो 10,000 थियो यो 8,000 थियो एक्चुअल 8,000 हुँदा स्ट्यान्डर्ड पनि 8,000 भयो कति क्वान्टिटी चाहिन्छ भन्दा 16,000 चाहिन्छ भनेर निकालेको हो नि त भर्खर यो 16,000 भनेको 8,000 युनिटको लागि त हो नि स्ट्यान्डर्डमा कन्भर्ट गरेर स्ट्यान्डर्डमा चाहिँ क्वान्टिटी मेटेरियलको 16,000 भनेर आइरहेको हो नि त अघि यही प्रश्नमा चाहिँ हामीले 1 युनिटलाई 100 युनिट बनाएको थियो है हजुर एक्चुअल आउटपुट 100 युनिट सर हुँदा सही युनिट चाहिँ हामीलाई चाहिएन हामीलाई चाहिने त क्वान्टिटी हो नि त स्ट्यान्डर्डमा पनि 100 युनिट फिनिस गुड्स तयार भएको भए 500 केजी मेटेरियल आवश्यक पर्छ भनेर निकाले जस्तै अहिले भर्खर गरेकोमा चाहिँ यो 10,000 लागि यो 10,000 लागि त्यहाँ कति 20,000 केजी दिएको थियो त्यसो भए 8,000 लागि 16,000 केजी आयो मतलब हामीले एक्चुअल एक्चुअललाई चाहिँ खासै परिवर्तन गर्दैन एक्चुअललाई परिवर्तन एक्चुअलमा स्ट्यान्डर्डलाई एक्चुअलमा कन्भर्ट गर्ने हो स्ट्यान्डर्डलाई चाहिँ कन्भर्ट गर्छ एक्चुअलमा कन्भर्ट गर्ने एक्चुअलमा कन्भर्ट गर्ने एक्चुअल त एक्चुअलै भएर बस्छ हैन एक्चुअल त वास्तविक रूपमा भएको हो त्यसलाई चेन्ज गर्न मिल्दैन भयो एन्सर निकालौँ मेटेरियल कस्ट भेरियन्सको फर्मुला यो हो तर यहाँ एसक्यूमा अब यो आरएसक्यूवाला राख्ने 16,000 अनि मेटेरियल प्राइस भेरियन्स अनि मेटेरियल युसेज भेरियन्समा पनि यहाँ 16,000 हाल्ने यो एसक्यू एसक्यू जहाँ छ त्यहाँ आर थप्ने रिभाइजवाला हाल्ने रिभाइज एसक्यू ल 1, 2, 3, 4 आज गर्ने चारवटा 8,000 गर्ने कि 10,000 के हिसाबमा एसवाई एवाई आउँदै आउँदैन नि अहिले त एसक्यू एसपी एक्यू एपी मात्र आउने हो अनि त्यो एसक्यूको ठाउँमा आरएसक्यू हाल्ने हो त्यति हो त्यो अहिले एसवाई एसवाई एवाई हाम्रो फर्मुलामा युज हुँदैन हामीले माथि नोटको रूपमा के लेखेको त भन्दाखेरि यो एसवाई र एवाई फरक पर्यो भने आरएसक्यू निकाल्नु पर्छ भनेर लेखेको हजुर अनि यो आरएसक्यू निकालेको पनि हाम्रो एसवाई अघि 10,000 थियो 10,000 एसक्यू चाहिँ 20,000 हो भने यो 8,000 थियो 8,000 आरएसक्यू चाहिँ 16,000 भयो भनेको निकालेको आरएसक्यू चाहिँ माथि एसक्यू हुन्छ हजुर नयाँ एसक्यू हुन्छ भनौँ न हजुर आरएसक्यू ल 1, 2 हामीले यही गरिहाल्यौँ 3, 4 अब आज ट्राई गरौँ अनि अब भोलि चाहिँ हामी अपरेसन नै गर्छौँ होला है भोलि यही गर्ने अपरेसनको पनि न्यू हुन्छ अब अपरेसनको चाहिँ अब लङ लङ सिधै अब सर्टवाला हुन्छ होइन तर सर्टवाला भन्ने पनि एउटै च्याप्टरबाट दुइटा क्वेसन पनि आइरहेछ एउटा 5 एउटा 7.5 यसरी 20 मार्क्सको पनि आइरहेछ सक्यो अब धेरै छैन अब यो लास्ट च्याप्टर हो हाम्रो अकाउन्टको अब अकाउन्टको अकाउन्टको सायद 4 क्लास होला अपरेसनको 4 क्लास होला सायद त्यस्तै आज कति हो आज 12 होइन त्यही अब तिन चारवटा क्लासमा सकिहाल्छ
चार अनि अपरेसनलाई चार अपरेसनलाई त्यस्तै होला चार होला पढ्न सकाएर अपरेसनको पछि गरौँ हजुर कि अकाउन्टको पहिला रेगुलर सकाइदिउँ हुन्छ हुन्छ सर हुन्छ त्यसै गर्नु पर्ला है अब त्यसै गर्दा नि हुन्छ सर अब धेरै छैन नि त धेरै छैन अब यो हामीले आज सुरु गऱ्यौँ अब भोलि पनि यही गऱ्यो भने अलिकति सहिलो भयो नि त अब त इक्जाम पनि सरिहाल्यो अब चाँडै हुन्छ भन्ने लोड पनि भएन अब हाम्रो सुरुमा अलि रस गरेर कोर्स अगाडि बढाए पनि अब अहिले त अलि रिलिफै भयो अनि कोर्स सकेपछि अनि बिस्तारै रिभिजन गरेर कभर गर्न सकिहाल्छ हुन्छ हुन्छ नभए अब यस्तै एउटा सोध्ने सोध्ने क्लास मात्र हामी अब दिनदिनै त गर्नु नपर्ला होइन हप्तामा एक दिन दुई दिन त्यसरी मिलाउला नि त एकदम राम्रो चार गर्छौँ ल त ल त्यसो आज यति नै गरौँ त हुन्छ सर हुन्छ मैले यो फाइल सेन्ड गरिसकेको छु है गर्नु होला होइन च्याप्टरको नाम कन्ट्रोलिङ फर पर्फर्मेन्स कन्ट्रोलिङ अफ पर्फर्मेन्स हो कन्ट्रोलिङ अफ पर्फर्मेन्स हजुर तर स्ट्यान्डर्ड कस्टिङ हामी भन्ने गर्छौँ हिसाबमा चाहिँ बुकमा हेर्ने हो भने चाहिँ कन्ट्रोलिङ अफ पर्फर्मेन्स सिलेबसमा चाहिँ कन्ट्रोलिङ अफ पर्फर्मेन्स छ यही छ आज त्यसो यति गरौँ त हुन्छ सर ल त ल त्यसो भए थ्याङ्क यू बाई बाई सर बाई बाई Thank you.